पर्यटकहरूको लागि डुवर्सको जल्दापाडा जङ्गल आजदेखि खोलिदिएको छ। 3 महिनासम्म बन्द भएपछि आजदेखि फेरि उक्त पर्यटक साथै घुम्न आउनेहरूको लागि जङ्गल खोलिदिएको छ। जङ्गल खोलिएपछि वाहन सफारी अनि हात्ती सफारीको लागि जल्दापाडामा पर्यटकहरूको भिड देखा परेको छ। आज जल्दापाडा गेटमा वनकर्मीहरूले विभिन्न ठाउँहरूबाट जङ्गल घुम्न आएका पर्यटकहरूलाई न्यानो स्वागत जनाए। स्मरण रहोस्, यसपल्टदेखि जल्दापाडामा हात्ती सफारीको लागि हात्तीहरूको सङ्ख्या बढाइदिएको छ। यसैगरी जल्दापाडाको होलोङ अनि सालकुमार गेटबाट पनि हात्ती सफारी শুরু गरिएको छ। না, এমনি জঙ্গল দেখলাম, এটাই অনেক ভালো লাগে। এমনি জন্তু জানোয়ার দেখতে পাইনি, সেটা তো লাকের উপর ডিপেন্ড করে না, এমনি বাকি ভালো লেগেছে। दिया